नमस्कार, म टङ्कपन्त। आदरणीय दर्शकवृन्द, यतिखेर मुलुक एमसिसीले तनावपूर्ण बनेको छ। राजनीतिक वृत्तमा एक खालको तीव्र ध्रुवीकरण पनि भइरहेको छ। यसले अब सत्ता गठबन्धन के हुने, संसदमा यो विषयले प्रवेश पाउला नपाउला, यी विषयमा बहस जारी छ। देशव्यापी रूपमा यो एमसिसी देशहित विपरीत छ भनेर आन्दोलन पनि चर्किरहेको छ र सत्ता गठबन्धन दलहरू र अन्य दलहरू बीचमा पनि छलफल जारी रहेको अवस्था छ। आज यही विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावल। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। अनि एमसिसीले त देशलाई कता पो लाने भयो? यो अमेरिकी संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग जुन सम्झौता गरियो, त्यो एउटा कम्प्याक्ट भन्ने त संसदमा वितरण गरिएको छ, तर त्यसबाहेक 1 दर्जनभन्दा बढी सम्झौता गरिएको छ। यो कतिपय मान्छेले हेरेकै छैन, पढेकै छैन, नेपाली जनताको बिचमा त्यो सबै जान्न पाएकै छैन। त्यो समग्र ती सबै सम्झौताहरू पढ्दा नेपालको स्वाधीनतामाथि ठुलो आघात पर्ने स्पष्ट देखिन्छ र हाम्रो कानुन, हाम्रो संविधान, हाम्रो आत्मनिर्णयको अधिकार माथि ठुलो त्यसले आघात पर्ने देखिन्छ। त्यसकारण यस्तो संवेदनशील विषयमा, देशको स्वाधीनतासँग सम्बन्धित, राष्ट्रियतासँग सम्बन्धित विषयमा अहिले देशमा जति बहस भइरहेको छ नि, म त भन्छु यो कम भयो। हजुर, हजारौँ जनता सडकमा निस्कनु पर्थ्यो। यद्यपि अहिले जो निस्किनु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनताको झन्डालाई माथि उठाएर बुलन्द गर्नु भएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। उहाँ यो आवाज त आइरहेछ, तर हेर्नुहोस्, एउटा देशको स्वाधीनता घुम्न आँट्दा यति मात्र होइन, देशव्यापी रूपमा हिमाल, पहाड, तराई, गाउँ, उपत्यका सबैतिर मान्छेहरू बाहिर आउनु पर्थ्यो। किनभने सरकारमा बस्ने प्रधानमन्त्रीजीले स्वयं देशको सार्वभौम सत्ताको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, देशको स्वाभिमानको रक्षा गर्ने र राष्ट्रियताको रक्षा गर्नेमा सबभन्दा महत्त्वपूर्ण अग्रणी भूमिका खेल्नुपर्नेमा उहाँ के भन्नुहुन्छ भने यसको समर्थनमा गर्न नडराउने। उहाँलाई नेपाली जनतासँग डर छैन। उहाँलाई डर अमेरिकी संस्था जसले यो सम्झौतामा हस्ताक्षर गराएको छ त्योसँग डर छ उहाँलाई। यो अत्यन्त दुःखद कुरा हो। होइन, जस्तो यो एमसिसी को पक्षमा पनि बुद्धिजीवीहरू छन्, विपक्षमा पनि बुद्धिजीवीहरू छन्, राजनीतिक दलहरू पनि पक्षमा पनि छन्, विपक्षमा छन्। अनि पक्षमा भएका मान्छेहरू नबुझेर हो त? म कसैलाई बुझेको छ कि छैन म त्यो भन्न चाहन्न। मेरो सुरुदेखिको केही कुरामा जोड छ भने एमसिसीसँगको सम्झौता जो संसदमा वितरण गरिएको छ त्यसका दफाहरू, त्यसपछि कार्यान्वयन सम्झौतामा जुन युवराज खतिवडा अर्थमन्त्री हुँदा हस्ताक्षर भएको छ, मूल सम्झौता सदनबाट अनुमोदन नै भएको छैन। हजुर। अनि कार्यान्वयन सम्झौतामा कसरी हस्ताक्षर गर्यो? म त त्यो देखाइरहेको छु त दफा। उदाहरणको लागि यहाँले त्यो दफा देखाउनु भएको छ, अध्ययन पनि गर्नुभएको छ, तर कतिपय बुद्धिजीवीले, कतिपय अर्थविदले उहाँले त्यसको आशयमा अलि गहिरो गरी जान सक्नु भएन कि? कूटनीति शास्त्रको विद्यार्थी पनि हो। हजुर। म यी विषय मेरा पढेका विषयमा पर्छन् क्या। मैले त्यहाँको कुरालाई जस्ताको तस्तै ती दफाहरू उल्लेख गरेर मैले लेख पनि लेखेको छु, प्रकाशित भएर दफा उल्लेखै गरेको छु। मैले टेलिभिजन यस्तो सार्वजनिक कार्यक्रममा मैले जस्ताको तस्तै प्रस्तुत पनि गरेको छु। त्यसको खण्डन गरेको खै? मलाई एउटा कुरामा बडा दुःख पनि लागेको छ र आश्चर्य पनि लागेको छ। भर्खरै नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की, जसले यो सम्झौता त्यति बेला अमेरिकामा गएर हस्ताक्षर गरेका थिए, उनको नाममा अहिले फेरि स्पष्टीकरण भनेर आएको मैले भर्खर हिजो पढेँ, अस्ति आएको दस्तावेज भनेर मैले पढेँ। मलाई बडा आश्चर्य लाग्यो। त्यसमा के लेखेको रहेछ एक ठाउँमा भने यो अमेरिकाको कानुन मान्ने भने त जस्तो कोही मान्छेले यो मानिसको बेचबिखनको कारोबार गरेको या लागु पदार्थमा गरेको भने त्यस्तोको लागि कानुन आकर्षित गर्ने भने यस्तो झुट बोल्न पाइन्छ सरकारमा बसेर? त्यो दफामा त्यस्तो लेखेको छ? त्यहाँ त के लेखेको छ? अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थ विपरीत, त्योसँग सम्बन्धित भएर त्यो दफा आएको छ। अनि सरकारमा बस्ने मन्त्रीले यस्तो झुट बोल्दा अन्त तुरुन्त राजीनामा दिनुपर्छ। यसका धारा र दफाहरू पढेर कुरा गरौँ अगाडि।
यदि मैले भनेको दफामा त्यो लेखेको छैन भने भन्नु सक्नु पर्यो नि त। उदाहरणको लागि म अर्को उदाहरण दिउँ। सम्झौताको अनुसूची 5 मा नेपालले एमसिसीलाई सन्तुष्ट हुने गरी योजनाको छनौट गर्नुपर्ने छ र त्यो योजनामा भारतको सहमति लिनुपर्ने छ। किन लेखेको यो? अन्तर्राष्ट्रिय कानुन अनुसार, हाम्रो सन्धि ऐन अनुसार कि त हामी द्विपक्षीय सम्झौता गर्छौँ कि हामी बहुपक्षीय गर्छौँ। अनि यो सम्झौता गर्ने एमसिसीसँग हजुर त्यो विद्युत लाइनको सन्दर्भमा आउँदैछ त्यसमा। भारतसँग पनि जोडिने तपाईँको कुरा भएको बुझेछु हजुर कि द्विपक्षीय हुन्छ। अनि यो भारतको नाम बिचबाट कहाँबाट आयो? कि यो त्रिपक्षीय सम्झौता हो? म यहीँबाट प्रश्न गर्न चाहन्छु। यो त्रिपक्षीय सम्झौता होइन। अनि त्यहाँ तर्क सरकारको तर्फबाट के गरिरहेछ भने हामीले विद्युत प्रसारण लाइन बनाउँदा, अघि तपाईँले जुन कुरा सोध्नुभयो, भारतमा पनि गोरखपुरदेखि जोडेर लानुपर्ने भएको हुनाले भारतको सहमति आवश्यक पर्यो भने म यहीँबाट शेरबहादुर देउबाजी प्रधानमन्त्री, उहाँका प्रवक्ता सबैलाई सोध्न चाहन्छु र यो तर्क गर्ने बुद्धिजीवीहरूलाई पनि सोध्न चाहन्छु यसको पक्षमा। अनि गोरखपुरदेखि के नेपाल बनाउन जाने हो? नेपालले बनाउने हो त्यहाँ प्रसारण लाइन? गोरखपुरदेखि त्यहाँभन्दा कता लैजाने हो विद्युत आफ्नो जिल्लाहरूमा वा आफ्ना प्रान्तहरूमा? के एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले या अमेरिकाले भारतसँग त्यो गोरखपुरदेखि उता प्रसारण लाइन बनाउने सम्झौता गरेको छ? म जानकारी गराउँछु, छैन। अनि भारतले त एमसिसीको कुनै गतिविधिमा प्रवेशै गरेको छैन। हिन्द प्रशान्त रणनीतिमा क्वाडमा सुरक्षा सामरिक सम्झौतामा उसले प्रवेश गरेको छ, यसमा प्रवेश गरेको छैन। अनि गोरखपुरबाट नेपालले बनाउने भए पो भारतसँग सम्झौता हुन्छ। अनि गोरखपुरमा गएर नेपालले यदि बनाउने अनुमति पाएको रहेछ अरे भारतीय कम्पनीले नेपालमा पाए जस्तै, अनि भारतसँग गर्ने हो कि सम्झौता? अमेरिकाको सम्झौतामा भारतको सहमति लिनुपर्ने होइन। यसको एउटै आशय के हो भने नेपाललाई भारतको उपग्रहको रूपमा हेर्न खोजिएको हो। 1950 को असमान सन्धि अन्तर्गत जसरी आज हाम्रो घाँटीमा गलपासो जस्तो भएका त्यसका केही धाराहरू रहेका छन्, त्यसकै प्रतिबिम्ब हो यो। जस्तो यदि राष्ट्रिय हित विपरीत छ, राष्ट्रको स्वाधीनतामाथि प्रश्न उठ्छ, अनेक बुदाहरू छन् यहाँहरूले भनिरहनु भएको छ र पनि केही अर्थविदहरूले यदि यो सम्झौता हामीले अगाडि बढाएनौँ भने मुलुकले ठुलो क्षति बेहोर्नु पर्नेछ, पछुताउनु पर्नेछ, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि राम्रो हुने छैन। कोही कोही मान्छे भन्छन् यत्रो 50 करोड आएको छ, यत्रो ठुलो रकम जाने भयो। नेपाली 56 अरब अर्थात् 60 अरबै होला। हजुर 59 अरब कति होला अहिलेको विनिमय दरले? एउटा कम्पनीले नेपालको 74 अर्ब कर तिरेको छैन। कुनै देशको स्वाधीनता, हजुर स्वतन्त्रता, आत्मनिर्णयको अधिकार, आफ्नो संविधान 50 करोड डलरमा बन्दकी राख्न मिल्छ? म यस विकासका कुरा गर्नेलाई प्रश्न गर्छु। र यही प्रसङ्गमा म तपाईँलाई एउटा ताजा कुराको जानकारी गराउँछु तपाईँको माध्यमबाट सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छु नेपाली जनतालाई। भर्खरै मात्रै प्रधानमन्त्री शेरबहादुर देउबाजी अध्यक्ष रहेको नेपाल बोर्डले माथिल्लो कर्णाली आयोजनामा जियामार कम्पनीको 2 वर्ष म्याद थपेको छ। जबकि आयोजना विकास सम्झौता अनुसार जो आजभन्दा 7 वर्ष अगाडि भएको हो, सुशील कोइराला प्रधानमन्त्री भएको बेला भएको हो, नेपाली काङ्ग्रेस सभापति भएका बेला हुन्छ यस्तो फेरि, जसको समझदारी पत्रमा नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए बेला भए हो। अनि अर्को त्यही नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउबा भए बेला त्यो सम्झौताको दफा 3.1.1 गरिएको व्यवधानलाई ठाडै मिचेर 2 वर्ष म्याद थपेको छ अहिले। यो मैले योसँग किन जोडेको भने त्यहाँ के लेखेको छ भने त्यो दफामा माथिल्लो कर्णालीमा जिएमआर कम्पनीले 24 महिनाभित्र वित्तीय व्यवस्थापन गरिसक्नुपर्छ। यदि कुनै नियन्त्रणभन्दा बाहिरको स्थिति पर्यो भने त्यसको सम्पूर्ण कारण खोलेर दियो भने 1 वर्ष म्याद थप्न सकिन्छ। त्यो निर्माणमा प्रसारण लाइनमा 48 महिनाभित्र उसले वित्तीय व्यवस्थापन गरिसक्नुपर्छ र बढीमा 1 वर्ष म्याद थप्न सकिन्छ। त्यो आयोजनाको मैले दफा नै भनिसकेँ 3.1.1 मा त्यो उल्लेख छ, स्पष्ट शब्दमा 3.1.1 र 3.1.1.2 हो जस्तो लाग्छ दोस्रो, त्यसमा लेखेको छ। अनि शेरबहादुर देउबा जो हाम्रो त विकास बिग्रिने भयो, एमसिसी नआएपछि ढिलो भएपछि त हाम्रो विकास पछाडिने भयो भन्ने तर्क दिने नेपाली काङ्ग्रेसका नेताहरू र
त्यो तर्कमा समर्थन गर्ने जो तपाईँले बुद्धिजीवी भन्नुभएको छ ती बुद्धिजीवीहरू स्वयं प्रधानमन्त्रीले म प्रश्न गर्न चाहन्छु। यदि त्यो विकास नेपाली काङ्ग्रेसले चाहेको थियो भने आज 14 वर्ष भयो माथिल्लो कर्णाली जो अछाम जिल्ला मैले माथिल्लो कर्णालीको म अछाम जिल्लाको प्रतिनिधि पनि हो निर्वाचित कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको विकासको लागि त्यो महत्त्वपूर्ण कोसीढुङ्गा हुन्थ्यो जो नेपालको सबभन्दा सस्तो विद्युत आयोजना थियो। अनि त्यो किन 14 वर्षमा लड्काएको अनि त्यो सम्झौता विपरीत किन म्याद बढाएको अस्ति 2 वर्ष यदि विकासकै चिन्ता थियो भने अनि अर्को म यसैमा जोड्छु त्यही आयोजना सम्झौतामा के कुरा उल्लेख गरिएको छ भने यदि त्यो समयको तोकियोभित्र गरेन भने प्रति मेगावाट प्रतिदिन 1379 जस्तो लाग्छ मलाई नेपाली रुपैयाँ अलिकति फरक पनि पर्न सक्ला कहिलेकाहीँ बिर्सियो भने त्यो मैले हिजो हिसाब गरेको 1.5 अरब जियामालले नेपाल सरकारलाई हर्जाना तिर्नुपर्ने रहेछ। तिरायो सरकारले। यो के हो भने विदेशीको अगाडि घुँडा टेक्ने नेपालको राष्ट्रिय हितभन्दा विदेशीको भक्ति गरेर सत्तामा टिक्ने बाहेक केही पनि होइन। हेर्नुहोस् न त्यसैले गर्दा यदि त्यो एमसिसीको विकासको योजनाको चिन्ता भएदेखि यहाँ पनि देखिन्थ्यो नि त चिन्ता। यहाँ पनि के देखियो विदेशी कम्पनीकै भक्ति देखियो कहाँ आफैले गरेको सम्झौता मिचेर अनि गएर हामी चाहिँ विकासका नारा दिएर यो भएन भने त नेपालको ठुलो क्षति हुन्छ अनि नेपालको स्वाधीनता गयो भने त्योभन्दा ठुलो क्षति त्यो 50 करोडको क्षति हुन्छ। यो एमसिसी अहिले भर्खर अकस्मात आएको पनि होइन। झन्डै यसको प्रोसेस सुरु भएको 11 वर्षदेखि हो। यो बिचमा धेरै प्रधानमन्त्री भए यहाँ पनि धेरै पटक सरकारमा रहनुभयो जिम्मेवार ठाउँमा रहनुभयो। यहाँ सरकारमा भएको बेलामा पनि त यो सम्झौता प्रक्रिया त अलिअलि अगाडि बढेकै थियो नि। त्यो बिचमा के भयो? बिचमा यसलाई हटाउने उपाय खोज्न सकिँदैन थियो? त्यो साह्रै राम्रो प्रश्न गर्नु तपाईँले। नेपाली काङ्ग्रेसबाट जारी विज्ञप्तिमा एउटा तर्क गरिएको रहेछ त्यहाँ केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा भीम रावल पनि उपप्रधानमन्त्री हुनुहुन्थ्यो नि उहाँको के जिम्मेवारी छैन। मलाई बडा हाँसो लाग्यो। हजुर अर्थ मन्त्रालयबाट अमेरिकी एमसिसीलाई गरेका पत्राचार र त्यो सम्झौताको प्रतिलिपि पत्राचार कार्यदलमा बस्दाखेरि हामीले माग्यौँ र मैले पढेँ। त्यो सम्झौता जबसम्म संसदमा प्रस्तुत भएन हामीलाई त कुनै कुरा थाहै छैन। म रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री कहिल्यै पनि त्यो मन्त्री परिषदमा न त्यो विषयमा छलफल भएको छ न त्यो विषयमा मन्त्री परिषदमा आएको छ। अनि अर्थ मन्त्रालयबाट त्यहाँका कर्मचारी र एमसिएका हाकिमहरू मिलेर या एमसिसीका हाकिमहरू मिलेर भित्र गोप्य रूपमा तिनीहरूले गरेका काम कारबाही अनि मन्त्री हुने बित्तिकै मैले थाहा पाउँछु। मैले त्यसका दफाहरू जो राष्ट्रघाती छन् नेपालको संविधान विपरीत छन् स्वतन्त्र परराष्ट्र नीति विपरीत छन् हाम्रो स्वतन्त्रता हाम्रो असंलग्नताको नीति विपरीत छन् अनि हाम्रो भूमिलाई जहाँबाट प्रसारण लाइन छ प्रसारण लाइनमा त नेपाल सरकारले छुनु पनि पाउँदैन बिग्रियो भने मर्न पनि पाउँदैन। एमसिसीको नियन्त्रण हुन्छ अनन्तकालसम्म। त्यो जहाँबाट प्रसारण लाइन जान्छ त्यो भूमिमाथि एमसिसीको कब्जा हुन्छ। त्यो दफा मैले प्रष्ट भनेको छु त। अनि त्यसको खण्डन गर्न नसकेपछि अनि भीम रावल पनि मन्त्री थियो नि उहिले गरे होला। यो नेपाली काङ्ग्रेस जस्तो पार्टीले फेरि मलाई त्यो त्यहाँ भएर रक्षा मन्त्रालयमा त्यो छलफल भएको थियो उहाँले त्यसमा भाग लिएको थियो भनेको छैन। उहाँ पनि केपी ओली भएका बेला मन्त्री हुनुहुन्थ्यो। मन्त्री त कति भए अनि मन्त्रीलाई स्वत अर्थ मन्त्रालय एमसिसीका हाकिमहरूले गुपचुप गरेको कुरा यसै थाहा हुन्छ। जस्तो उदाहरणको लागि भन्नुहोस् बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा उहाँले एउटा कमिटी बनाउन लगाएर अर्थ मन्त्रालयमा सबभन्दा पहिले औपचारिक रूपमा अमेरिकालाई उहाँले पत्र पठाउनु भएको रहेछ। त्यसकारण आज उहाँ चर्को गरेर यो हुनैपर्छ भन्नुहुन्छ उहाँ होइन। तर उहाँले नेपालको जुन कुरा जुन प्रावधानहरू हामीले कार्यदलमा पनि त्यति बेला जुन हामीले नेकपाको कार्यदल छँदाखेरि झलनाजीको संयोजकत्वमा त्यहाँ पनि हामीले लेखेका छौँ। मैले त धेरै ती दफाहरू कतिचोटि सार्वजनिक गरिसकेका छु। एउटा कुनै दफाको बाबुरामजी जस्ताले खण्डन गर्न सकेका छ? उहाँहरू खालि गोसारा बोल्ने भरम फैलायो विकास हुन्थ्यो। देशको विकास भनेको देशको स्वाधीनता गुमाएर सम्भव छ? आज हाम्रा नदीनाला हाम्रा स्रोतहरू हाम्रो राष्ट्रिय सुरक्षा प्रणाली हाम्रो अर्थतन्त्र विदेशीको जिम्मा लगाइदिने अनि चट्ट म बसेर खान्छु उसको पैसा ल्याउँछ म डकार्छु भन्ने यो भन्दा गैर जिम्मेवार राष्ट्रप्रतिको गद्दारीहरू केही पनि हुन सक्दैन। यो 5 वर्ष यसको परियोजना सम्पन्न गरेपछि नेपाललाई हस्तान्तरण गर्ने भनिसकेपछि त्यसको कानुन के निरन्तरसम्म रहने कुरा पनि त्यहाँ उल्लेख छैन। एउटा दफामा यो आयोजना 5 वर्षभित्र पुरा गर्नुपर्छ भन्ने लेखेको छ। साँचो कुरा हो। हजुर। तर त्यसको अरू धेरै 4-5-6वटा सर्भाइभल क्लज छन् बचाउ दफाहरू। त्यहाँ के भनेको छ भने त्यो प्रसारण लाइन त्यो जमिनमाथिको कुरा
त्यो अनिश्चित अनन्तकालसम्मको लागि हुनेछ। हेर्नुहोस्, जहाँ कब्जा गर्ने हो त्यहाँ अनिश्चितकालको लागि छ। सरकारले त्यहाँ झुट्टा कुरा के गरेको छ विवरणमा भन्दाखेरि यो आयोजना सकिसकेपछि कहाँ भ्रष्टाचार भयो, कहाँ अनियमितता भयो त्यो हेर्नको लागि कागजपत्र पछिसम्म राख्न चाहिने हुनाले समयावधि लम्ब्याएको। कति हास्यास्पद तर्क। कोही भ्रष्टाचार कोही त्यस्तो भएको छ भने त तत्कालै समात्नु परेन। अनि के 5 वर्ष सिद्धिएपछि कहाँ भ्रष्टाचार भएको छ एक एक कागज हामी हेर्छौँ, योभन्दा जनतालाई मूर्ख बनाउने तर्क के हुन्छ? त्यसकारण यो 5 वर्षको लागि भनेको कुरा पनि झुट्टा कुरा हो। र अर्को कुरा जुन त्यहाँ यो नेपालीले छानेको भन्ने तर्क खुब दिएको छ नि, ग्रोथ नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन सन् 2014मा प्रकाशित भएको छ। त्यसको नेतृत्व नै एमसिसीका सल्लाहकारले गरेको छ। झन्डै 1 दर्जन जति सल्लाहकारहरू नि आएका छन् ताती कसेर। उनीहरूको निर्देशनमा नेपालको विद्युत प्रसारण लाइनले विद्युत प्राधिकरणले नेपालको जुन प्रसारण लाइनको गुरुयोजना बनाएको थियो त्यो गुरुयोजना भएको कुरालाई खत्तम पारेर अनि अहिले जुन रातमाटे लप्सीफेदी रातमाटे बनाउने भनेको छ, रातमाटेबाट फेरि हेडोडा ल्याउने भनेको छ, त्यसलाई संशोधन गरेर बडा रणनीतिक ढङ्गले त्यसलाई मिलाएर त्यो नेपाल ग्रोथ डायग्नोस्टिक अर्थात् नेपाल वृद्धिको चिरफार भन्ने प्रतिवेदनको आधारमा उसले छानेको छ। एमसिसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर गर अनि नेपालले छानेको भनेर नेपाली जनतालाई भ्रममा कसले पार्यो? हामीले पार्यौँ कि त्यहाँ लेखेका तथ्यहरू छन् त त्यहाँ। त्यसकारणले गर्दा यो 5 वर्षको अवधि भनेको पनि के हो भने काम गर्ने एक ठाउँमा 5 वर्षको भनेको छ, तर कब्जा गर्ने कुरा अनन्तकालसम्म उल्लेख छ त्यहाँ। अनि यो एमसिसीका विषयमा जसरी कुराहरू एकदमै उठिरहेका छन् वास्तवमा यो विषयले यो कतै यो नेपालको राजनीतिलाई नि अलि बेग्लै ढङ्गले अलि यो अहिलेको सिनारियो जे छ नि त्यसले झन् अप्ठ्यारो पार्ने हो कि भन्ने पनि छ नि। तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? मैले यसलाई एकदम गहिरो विश्लेषण गरेको छु। नेपाल जुन बेला शान्ति प्रक्रिया र संविधान निर्माणको अत्यन्त संवेदनशील चरणमा थियो त्यो बेलाको अन्तरिम संविधान बमोजिम राजनीतिक दलहरूको बिचमा सहमति नभई यस्तो कुनै सम्झौता अगाडि बढाउनै मिल्दैन। अमेरिकाका दुई सहायक मन्त्रीहरूले यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो एमसिसी भनेर प्रष्ट शब्दमा भन्नुभएको छ। र 2002मा अमेरिकाको सुरक्षा रणनीति जसलाई अङ्ग्रेजीमा सिक्युरिटी स्ट्राटेजी पनि भनिन्छ, त्यसमा अमेरिकी राष्ट्रपतिले त्यसको प्रस्तावनामा हस्ताक्षर गरेकोमा त्यहाँ एमसिसी अमेरिकाको रणनीतिक महत्त्वको काम हो भनेर त्यहाँ समेत उल्लेख गरेको छ। अहिले एउटा कुरा। दोस्रो, यसै बिचमा के भयो भन्नुहुन्छ भने 2019मा नेपालका परराष्ट्र मन्त्रीले अमेरिकामा गएर पार्टनरसिप अग्रिमेन्ट अर्थात् साझेदारी सम्झौता गर्यो भनेर अमेरिकाको सुरक्षा रणनीति सम्बन्धी पुस्तिकामा छापेर आयो। थाई कमिटीमा मैले नै सोधेको थिएँ सबभन्दा पहिले। मलाई भनियो होइन कहाँ गरेको छ छैन, तर केही दिनपछि अमेरिकाले आफै छापेर ल्यायो त्यसको मूल धारणा। अहिले त्यति बेला अमेरिकाले बाहिर नल्याएको फेरि उसले केही त्यति बेलाका गोप्य राखेका कुरालाई अहिले बाहिर ल्याएको छ। त्यसमा के भनेको छ भने अब नेपाललाई अमेरिकाको एसिया पेसिफिक कमान्ड सेनाको त्यसले हेर्छ र अमेरिकाको ओहायो राज्यसँग यो नेपाललाई जोडिन्छ अब। र त्यो ओहायो राज्यबाट त्यहाँको होमगार्ड भनिन्छ त्यहाँको सुरक्षा प्रणालीमा काम गर्ने उनीहरू नेपाल आउन सक्छ। ल हेर्नुहोस् त। अनि यो र एमसिसी कुरा सँगसँगै गएको छ, मिलाइएको छ यसको। हेर्नुहोस्, अनि यी कुराहरूको खण्डन गर्नु पर्यो नि त। कसैले सहयोग गर्छ भने त्यसले आफ्नो केही शर्तहरू त राख्छ नि। जस्तो अमेरिका जस्तो मुलुकले हाम्रो जस्तो मुलुकमा उसले चाह्यो भने त जतिखेर पनि जे पनि गर्न सक्छ भन्ने पनि छ नि। कुनै पनि अमेरिका मात्र होइन, कुनै मुलुकले अर्को मुलुकमा जाएको बेला जे पनि गर्न सक्छ, हुने कुरा हो यो। अनि अमेरिकाले जुन बेला जे पनि गर्न सक्ने हुनाले एमसीमा पनि स्वाधीनता छोडिदिउँ, स्वतन्त्र परराष्ट्र पनि छोडिदिउँ, संविधान पनि छोडिदिउँ, किनभने अमेरिकाले जति बेला गरिहाल्छ। यही तर्क हो त। आजको सभ्य विश्वमा हामी संयुक्त राष्ट्रसङ्घका सदस्य हौँ, अन्तर्राष्ट्रिय कानुन छ, भियना कन्भेन्सन छ। ती प्रत्येक सन्धिले आजको सभ्य विश्वमा कुनै पनि देशले अर्कोमाथि आक्रमण गर्न पाउँदैन। तपाईँले इराक र अफगानिस्तानको कुरा गर्नुभयो होला। कतिले अफगानिस्तान त यसै आयो नि अमेरिकन सेना, इराकमा गयो यत्तिकै गएको छैन। इराकमा नरसंहारकारी अस्त्र छन् भनेर झुट्टा
अहिले यो झुट्टा मैले भने आएन, बेलायतले आफै भन्यो अहिले। झुट्टा कुरा बाहिर खडा गरेर एउटा अङ्ग्रेजीमा उखान्छ, यो पश्चिमी मुलुकको कुरा आएको हुनाले म त्यो अङ्ग्रेजीमा भन्छु, नेपालीमा पनि अनुवाद गर्छु। हजुर। गिभ अ डग ब्याड नेम एन्ड किल इट। एउटा कुकुरलाई खराब नाम दिएर यसलाई मार्नुपर्छ भन्ने एउटा उखान छ। त्यहाँ नरसंहारकारी हतियार छन् भनेर त्यसको न्युमा गएको हो। त्यहाँ अफगानिस्तानमा किन गए? बिन लादेनलाई लुकायो। बिन लादेनले अमेरिकाका ट्विन टावर लगायत त्यहाँको रक्षा मन्त्रालयमा पनि जहाज ठोक्काएर आक्रमण गरेको हुनाले त्यो बिन लादेनलाई संरक्षण अफगानिस्तानले दिएको भनेर त्यो न्युमा त्यहाँ गएको हो। अनि नेपालमा के यो तिमीले अनुदान लिने भए ल्याऊ, नत्र म सेना ल्याउँछु भन्ने? अब यो कुनै पनि मित्र राष्ट्रले अमेरिकासँग मैले सम्बन्ध बिग्रोस् भन्ने चाहेको छैन। अमेरिकी जनताले जसरी आफ्नो स्वाधीनता, स्वतन्त्रता, स्वाभिमानको रक्षा गर्न चाहन्छन्, अनि नेपाली नागरिक भएर मैले चाहँदा अमेरिकाको विरोध हुन्छ? चीनसँग गऱ्यो भने पनि म समर्थन गर्दिनँ त्यस्तो असमान। जस्तो तपाईँहरू जस्ता सचेत नागरिकले यो भनिरहनु भएको छ। हजुर। र पनि फेरि अमेरिकी विदेश सहायक मन्त्रीले सम्बन्धमा असर पर्नेछ भनेर चेतावनी दिन मिल्छ? आजको विश्वमा एउटा स्वतन्त्र देश सार्वभौम रूपमा समान हुन्छ। देशहरूको जनसङ्ख्या ठुलो सानो हुनसक्छ, शक्ति धेर ठुलो र कम हुनसक्छ, तर उनीहरूको सार्वभौम सत्ता कसैको भन्दा सानो हुँदैन। कुनै पनि देशको मन्त्रीले अर्को देशको कुनै पनि नेतालाई त्यस्तो धम्की दिने भनेको त्यो मिचाह र साम्राज्यवादी दृष्टिकोण हो। आजको विश्वले साम्राज्यवाद अब हुनुहुँदैन भनेर अन्तर्राष्ट्रिय संस्थाले समेत, UN संयुक्त राष्ट्रसङ्घले समेत उपनिवेशवादको अन्त्य भनेर उसले उपनिवेशवादको अन्त्यको पक्षमा उसले प्रस्ताव पारित गरिसकेका छ। शेरबहादुर देउवाजी भन्नुहुन्छ प्रधानमन्त्री, उहाँलाई नेपाली जनताको डर छैन अरे। डराउनु हुँदैन नेपाली जनता, तर विदेशबाट त मलाई ठुलो दबाब आयो। उहाँ नेपाली जनताको प्रधानमन्त्री हो कि विदेशको हो? डरद्राक जनताले होला नि उहाँलाई मत हालेको त। तर उहाँले नेपाली जनतालाई हामीले बुझाउन नसकेर यो विषयमा भन्ने पनि भन्नुभएको छ। नेपाली जनताले किन मलाई बुझाउनुहोस् न, म देखाउँछु। हजुर। म शेरबहादुर देउवाजी र मलाई तपाईँ एउटा कार्यक्रम गर्नुहोस्, म सम्पूर्ण 14 एक दर्जनभन्दा बढी दस्तावेजहरूका ती प्रत्येक दफाहरू जहाँ नेपालको राष्ट्रिय स्वाधीनता मिचेको छ, नेपालको आत्मनिर्णयको अधिकारमाथि प्रहार भएको छ, नेपालको संविधान विपरीतका प्रावधानहरू छन्, त्यहाँ म त्यो देखाउँछु। उहाँ खण्डन गर्नुहोस् न त सार्वजनिक रूपमा। मैले त कुनै काल्पनिक कुरा गरेको छैन नि, कुनै अमेरिकासँग यत्तिकै कुनै दुराग्रह पूर्वाग्रह राखेर मैले भनेको छैन नि। कुनै अर्को देशले आफ्नो स्वाधीनता स्वतन्त्रताको कुरा गर्न पाउने अनि समुद्र तरेर हाम्रो देशमा आएर मेरो अन्तर्राष्ट्रिय मेरो सुरक्षा गर्नलाई यहाँ समेत म कब्जा गर्न पाउँछु भन्न पाउने, अनि हामीले हाम्रो संविधानको रक्षा हुनु पर्यो, हाम्रो स्वतन्त्र परराष्ट्रनीतिको रक्षा हुनु पर्यो। हाम्रो भूमिमाथि चीन, भारत, अमेरिका कसैको कब्जाको पनि हामी विरुद्धमा छौँ भन्न नपाउने। यो संसदमा जाने विषय हो कि होइन? यो यहाँनिर साह्रै महत्त्वपूर्ण एउटा विषय छ। नेपालको संविधानको धारा 279 बमोजिम अन्तर्राष्ट्रिय अरू देशसँग गरेका सन्धि सम्झौताहरूमा 4वटा विषयमा 2/3 बहुमत चाहिन्छ, जस्तो शान्ति, मैत्री, राष्ट्रिय सुरक्षा, प्राकृतिक स्रोतहरूको बाँडफाँड जस्ता विषयमा, अनि सिमाना जस्ता विषयमा 2/3 चाहिन्छ। त्यसबाहेकका अरू सम्झौतामा सङ्घीय संसदले कानुन बनाउनुपर्छ भनेको छ। सङ्घीय संसदले कानुन नै बनाएको छैन। भनेपछि कानुन नबनाइकन पेश गर्न पनि मिल्दैन? मिल्दैन। म कानुनको विद्यार्थी पनि हो। अन्तर्राष्ट्रिय कानुनको व्याख्या, हाम्रो सन्धि ऐन सम्बन्धी व्याख्या हेरौँ न, त्यो किन नबनाएको त सङ्घीय कानुन भन्दाखेरि मलाई शङ्का आजकल के लाग्छ भने सङ्घीय कानुन नआएपछि त्यो प्रक्रिया अनुसार जानु पर्यो। यत्तिकै गोलमाल गरेर त्यहाँबाट तँलाई पारित गरिदिने षड्यन्त्र हो यो कानुन नल्याउनु। किन नल्याऊ कानुन? हेर तपाईँ, हामी हेरौँ, नागरिकता सम्बन्धी कानुन ल्याउँदैन। भर्खरै सरकारले गृह मन्त्रालयले के गरेको छ भन्दाखेरि भर्खरको कुरा हो यो पनि, नेपालमा प्रवेशाज्ञा नचाहिने देशबाट नेपालमा बिहा गरेर आएका महिलाहरूको हकमा भनेपछि त्यस्तो प्रवेशाज्ञा नचाहिने त भारतीय मात्रै हुन्। उनीहरूलाई पहिले के गरेको थियो भने विवाह गरेर आइसकेपछि अदालतमा गएर विवाह दर्ता गर्नु पर्थ्यो। अहिले मैले भर्खरै अस्ति समाचार सुने, गृह मन्त्रालयले के गर्यो भने उसले अब स्थानीय पञ्चाधिकारी भनेको त्यो ओडाकै कोही, हजुर, उसले दर्ता गर्ने भयो। अब हेर्नुहोस्, त्यो गरेर ल मान्छेलाई सजिलो बनाउनु खोज्यो भन्ने तर्क दिएको छ गृह मन्त्रालयले। म यहीँबाट प्रश्न गर्न चाहन्छु, यस्तो गम्भीर नागरिकताको विषयमा कानुन किन ल्याउँदैन सरकार? किन त्यसमा छलफल गर्दैन? कानुन नल्याएर यस्तै नियम परिवर्तन गरेर खुकुलो यदि बनाउनु खोजेको हो भने, भारत त एउटा अर्को देश हो नि, अनि भारतसँग हामीले पारस्परिक रूपमा के वार्ता गरेका छ शेरबहादुर देउवा सरकारले? गृह मन्त्रालयबाट के कुनै कुरा गरेको छ?
हाम्रो देशको महिलाहरू भारतमा जहाँ बिहा गरेर जाँदा 7 वर्ष कुर्नुपर्ने नागरिकता लिनलाई। अब उताबाट आउँदा जुन कुनै अदालतमा गएर दर्ता गर्नुपर्ने थियो त्यो पनि अहिले भर्खर हटायो, केही दिनमा 2-3 दिन। यसले के देखाउँछ भने सरकार तीव्र रूपमा बाह्य शक्तिको चाकरीमा तल्लिन्छ भन्ने कुराको मैले माथिल्लो कर्णाली र यो नागरिकताको उदाहरण पनि दिन चाहन्छु। एमसिसी त्यसको पराकाष्ठा हो, एमसिसीको सम्झौता त्यसको पराकाष्ठा हेर्नुहोस्। नेपालको संविधानमा जुन लेखिएको छ, नेपालको सार्वभौमसत्ता, स्वाधीनता, अखण्डता, स्वाभिमानको हामी सर्वोपरि त्यसलाई मान्ने कुरा हामीले जुन लेखेका छौँ, त्यस विपरीतका प्रावधानहरू त प्रष्ट छन् त त्यहाँ। त्यो प्रावधान हटाउनु भनेका छौँ हामीले, अमेरिकासँग सहयोग नलिउँ भनेको होइन नि। पहिलो कुरा त हाम्रो जस्तो देशले संविधानमै के लेखेको छ भने आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नेछौँ, आफ्नो देशको साधन स्रोत अध्यधिक रूपमा आफ्नो देशको हितमा लगाउनेछौँ भन्ने लेखेको छ। अनि सम्झौता कस्ता गर्छन्? जिएमआर जस्तासँग 14 वर्ष मैले अघि भनिसकेँ, माथिल्लो कर्णालीमा जिएमआरलाई अल्झाएर त्यहाँ राखेको छ, उसले कब्जा गरेर गरेको छ। न हामी बनाउन सक्छौँ न उसले बनाउँछ। यो हाम्रो देशलाई हेर्नुहोस्, विस्तारवादी र साम्राज्यवादी शक्तिहरूले गर्ने काम एउटा अङ्ग्रेजीमा शब्द छ प्लन्डर भन्ने। त्यो भनेको के भन्नुहुन्छ भने त्यसलाई माथि कहिले उठ्न नदिने, त्यसका साधन स्रोतहरूलाई ओगटी राख्ने, भर्सक आफूले त्यसलाई शोषण गर्ने। त्यो भगी भएन 14 वर्षसम्म त्यहाँ ओगट्दा। अनि मैले नागरिकताको उदाहरण दिइहालेँ। आज लिम्पियाधुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ, खोइ त। अनि शेरबहादुरजी म त भयङ्कर देशभक्त, म कहाँ मैले पछि हटेको छु, खोइ उहाँले वार्ता गरेको। भारतीय प्रधानमन्त्रीले खुलेआम म लिपुलेसँग बाटो बनाउनेको लागि धन्यवाद दिन्छु भनेर आमसँग बोलेको हामीले समाचार माध्यममा सुन्यौँ। अनि परराष्ट्र मन्त्रालय के गर्दैछ आज? परराष्ट्र मन्त्री के नेपाली काङ्ग्रेसको, प्रधानमन्त्री नेपाली काङ्ग्रेसको। अनि कर्णाली प्रदेशको एउटा जिल्लामा चिनियाहरूले सीमा मिच्यो भनेर कर्णाली प्रदेशका मुख्यमन्त्रीले भनेको कुरा यदि हो भने, अनि त्यो मुख्यमन्त्रीले त्यहाँको परराष्ट्र मन्त्री प्रधानमन्त्रीलाई चिनसँग वार्ता गर्न किन भन्दैनन्? क्या हामीले वार्ता गरिदिनु पर्ने हो? खटाउँ त, मलाई खटाउँ चिन, र म को वार्ता गरेर आउँछु। प्रधानमन्त्री शेरबहादुरले मलाई विशेष दूत बनाएर पठाउँ, किन कुरा नगरेको? त्यसकारण यो के हो भन्नुहुन्छ भने नेपाललाई आजको ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको चङ्गुलमा फसाउनको लागि गरिएको यो अहिले एमसिसीका सम्झौताका ती दफाहरू जो मैले अघि चर्चा गरेँ, अझ धेरै अरू दफाहरू पनि छन्, यी जाल हुन्। त्यो जालमा नेपाललाई लटपट्याउने दुष्प्रयास हुँदैछ। देशभक्त नेपाली जनताले यसको विरुद्धमा उत्रिनुपर्छ। शेरबहादुर देउवाजीले जबरजस्ती गर्नुहुन्छ भने हेर्नुहोस्, राष्ट्रिय स्वाधीनता हामी हिजो लोकतन्त्रको लडाइँमा हामीले कयौँ मान्छेले हामी जेल नेल खायौँ, हामीले लड्यौँ, कतिले आफ्नो जीवनको बलिदान दिए। आज त राष्ट्रिय स्वाधीनताको लडाइँ उहाँको त बटम लाइन छ नि अहिले, उहाँको त अहिले संसदमा लयरै छड्ने बटम लाइन छ। म त्यसैले मैले एउटा प्रश्न गरेको छु। उहाँले शेरबहादुर देउवाजीले गएको आम निर्वाचनमा म एमसिसीको सम्झौता पारित गर्छु भनेर उहाँले जनादेश प्राप्त गरेको हो? प्रश्न नम्बर 1। 2, जति बेला केपी ओलीजीले 2 पटक प्रतिनिधि सभा विघटन गरेर नेपालको संविधान मिचिने भयो, लोकतन्त्र खतरामा पर्ने भनेर हामीले उहाँलाई प्रधानमन्त्रीको लागि हस्ताक्षर गऱ्यौँ, मैले पनि गरेका थिएँ। त्यसैले विश्वासको मत लिने बेला मैले यही एमसिसीको बारेमा उहाँ के गर्नुहुन्छ, नागरिकताको बारेमा के गर्नुहुन्छ, मलाई सोध्न दिनु पऱ्यो भन्दा मलाई सोध्न नदिएको हुनाले मैले विश्वासको मत नदिएर यस्तोमा बस्नुभन्दा राजीनामा दिन्छु भनेर त्यसले गरे हो नि त मैले। आज मैले त्यति बेला जुन कदम चालेँ त्यो कति सही थियो, शेरबहादुर देउवालाई किन सोध्नुपर्ने थियो भन्ने कुरा छर्लङ्ग भगी भएन हो? अब म यसैमा तपाईँले अघि भनेको कुरामा आउँछु। अनि उहाँलाई जुन बेला यो अहिलेको जुन गठबन्धन सरकार छ, त्यो गठबन्धन सरकारको बेलामा बन्ने बेलामा उहाँको न्यूनतम सहमतिको कार्यक्रम बन्यो। त्यो न्यूनतम सहमतिको कार्यक्रममा हामी एमसिसी अनुमोदन गर्ने कुरा एमसिसीको कहीँ कुरा छ? न उहाँलाई जनादेश प्राप्त छ, न गठबन्धनको जनादेश प्राप्त छ। अनि उहाँले कहाँबाट यो फुत्त ल्याएर आज म गरी छोड्छु भन्ने के उहाँ सर्वेश्वर तानासा हो? यो देशको यत्रो जनताले देशभरि यसको विरुद्धमा उठाएको आवाजले उहाँलाई डर नलाग्ने रे, डराउनुहुन्न, गर्नुपर्छ भन्ने। अनि एउटा विदेशी कम्पनीले आज हाम्रो स्वाधीनतामाथि आँच पुर्याउने, हाम्रो जमिन कब्जा गर्ने, हाम्रो कानुन मिच्ने, हामीलाई अर्को देशको सामरिक गठबन्धनमा धकेल्ने कुराको उहाँ निहुरेर नतमस्तक भएर त्यसलाई मान्ने उहाँमा के रङ्ग चढेको हो? यसलाई देशभक्त नेपालीहरूले देशघाती रङ्ग भन्छन्। यति हुँदाहुँदै पनि संसदबाट यो सम्झौता पारित भयो भने के हुन्छ? नेपाली जनताले स्वाधीनताको अर्को लडाइँ लड्नुपर्ने हुन्छ, निश्चित छ। म नेपाली जनता सडकमा आउँछन्, आउनुपर्छ। यदि स्वतन्त्रता स्वाधीनता चाहिने हो भने आउनु पर्यो। अपराधीनता उपनिवेश हुन चाहने हो भने त जे गरे पनि भयो, नबोले पनि भयो। हेर्नुहोस्, म 2007 सालको उदाहरण दिन्छु। 2007 सालमा जुन बेला निरङ्कुश जाने राणा शासनको विरुद्ध आन्दोलन भयो, 1950 को सन्धि आज हेर्नुहोस्, त्यो 1950 को सन्धिलाई पनि नेपाली काङ्ग्रेसले समर्थन गर्यो, कोशी सम्झौता गर्यो। कोशी सम्झौताका कतिपय किसानहरूलाई आश्रय मुआवजा पाएको छैन उनीहरूले।
आजसम्म त्यसलाई कोही सम्झौला पनि पछि अलिकति त्यसलाई सच्याइयो, पछि पञ्चायतकालमा अलिकति त्यसलाई सच्याइयो, गण्डक सम्झौता गर्यो, त्यसलाई पनि अलिकति पछि सच्याइएको छ। त्यसपछि महाकाली सम्झौता गर्यो। त्यो महाकाली सम्झौतामा यिनी शेरबहादुर देउबा हुनुहुन्थ्यो प्रधानमन्त्री, म पनि त्यति बेला प्रतिनिधि सभाको सदस्य थिएँ, हामीले विरोध गरेका हौँ र हामीले भनेका हौँ उहाँलाई महाकाली सन्धि गर्नुभन्दा अगाडि महाकालीको उद्गम स्थल प्रश्न पारौँ है, किनभने सुगौलीको सन्धिबाट महाकाली पूर्व सबै नेपालको भूभाग हो भनेको अर्थले महाकाली नदी पनि हाम्रो भन्ने अर्थ लाग्छ। फेरि भोलि यसले अप्ठ्यारो पार्छ हामीलाई, यसको उद्गम स्थल कहाँ हो भन्ने प्रश्न भएको भए त आज लिम्पियाद्वारा लिपुले कालापानीको कुरा उठ्ने थिएन नि। त्यति बेला हेर्नुहोस् योजनाबद्ध किसिमले गोलमटोल गरेर होइन सङ्कल्प प्रस्ताव भएपछि त भइहाल्छ भनेर भनियो, त्यो सङ्कल्प प्रस्ताव पारित गरियो। त्यो सम्झौतामा के लेखेको छ भने 10-10 वर्षमा यसको पुनरावलोकन हुने भनेको छ। म शेरबहादुर देउबाजी र उहाँका जो बुद्धिजीवी केही पनि हुँदैन, सङ्कल्प प्रस्ताव पाएपछि सम्झौता सचिन्छ भनेर कुतर्क गर्छन्। म उनीहरूलाई प्रश्न गर्न चाहन्छु, त्यो सङ्कल्प प्रस्ताव कहाँ गयो? आज महाकालीको त्यो महाकाली सन्धि सचियो कि सचिएन? लिम्पियाद्वारा लिपुले कालापानी आज महाकालीको उद्गम स्थल प्रश्न पार्नु पर्यो भने हामीले गरेको मागलाई व्यवस्था गर्दाखेरि आज नेपालको भूमि भारतले कब्जा गरेकी गरेन। आज पनि केही मान्छेहरू के तर्क गरिरहेछन्, सङ्कल्प प्रस्ताव पारित गरेपछि त भइहाल्छ नि, अर्थ मन्त्रालयले एमसीसँग प्रश्न उत्तर गर्यो भने त उसले जवाब दिए भइहाल्छ नि। यो नेपाली जनतालाई ढाँट्ने निकृष्ट तरिका हो। म अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुनको आधारमा भनिरहेको छु, कुनै पनि सम्झौता जबसम्म दुई सम्झौता गर्ने पक्षहरूको बिचमा औपचारिक बैठक भएर यी दफाहरू यसरी परिवर्तन गर्ने भने सहमति भएर अभिलिखित हुँदैनन्, कसैका प्रश्नोत्तरले, कसैका स्पष्टीकरणले, कुनै मन्त्रालयका पत्र आदान प्रदान गरेर एकअर्काका भनाइले ती सम्झौता संशोधन हुन सक्दैनन्। त्यसकारण आज जसरी यो पत्रबाट यो सबै चिज हुन्छ भनेको छ, यो गलत कुरा हो, यो होइन। यो डाक्टर साहब जस्तो यो सम्झौता अहिले भर्खर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि आएको पनि होइन, पहिलेदेखि आएको र नेकपा एमालेको सरकार हुँदादेखि अझै तीव्र गतिमा अगाडि बढेको थियो। तपाईँ नेकपा एमालेको बौद्धिक नेता पनि हुनुहुन्छ, अनि नेकपा एमाले के गर्छ अब यसलाई यतिखेर आएर? म तपाईँको यो 3टा कुरालाई छोटा एकदम संक्षेपमा भन्छु। हजुर। यसको सुरु औपचारिक रूपमा पत्र लेखेको देखिन्छ, बाबुराम भट्टराईले कमिटी बनाएको देखिन्छ। त्यसपछि यो सम्झौता गर्यो नेपाली काङ्ग्रेसले गरे हो। ज्ञानेन्द्रबहादुर कार्कीले अमेरिकामा गएर आफ्नो पदीय मर्यादा विपरीत सक्रियता बढाएको भने नि मैले एमालेको सरकार म भन्छु, म आउँछु नि त्यसपछि आउँछु। एमालेको सरकार त त्यसपछि ज्ञानेन्द्रबहादुर कार्कीले अर्थमन्त्री भएको बेलामा, शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेलामा त्यहाँको एमसीसीको कार्यवाहक कार्यकारी अधिकृत उताबाट सही गर्ने, अनि नेपालको मन्त्रीलाई आफ्नो पदको ख्याल हुँदैन कूटनीतिक मर्यादाको, त्यहीबाट असमान छ यो सन्धि। त्यो काङ्ग्रेसले गरे हो। त्यसपछि गएर केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा, म उपाध्यक्ष भएको बेलामा होइन है, फेरि त्यो हामी 9 महिनामा भारतीय नाकाबन्दी गरेको बेला त हामी नाकाबन्दीको विरुद्ध जुध्यौँ। त्यो बेला यो सम्झौतामा कुनै छलफल भएको छैन। म गृहमन्त्री हुँदा माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, कुनै एमसीसीसँग सम्झौता कुनै एक दिन कुनै मन्त्रीसँग कोही पनि छलफल भएको छैन। यो भित्रभित्र अर्थ मन्त्रालयले गरेका पत्राचार त कसले कसलाई गरेका थियो, त्यसका केही अंश त मैले प्राप्त गरिसकेँ। त्यो पत्र लेख्या मैले थाहा पाउँछु त। त्यो अर्थ मन्त्रालयको सचिवले, एमसीसीका या सहसचिवले एमसीसीका कर्मचारीले लेख्या पत्राचार म गृहमन्त्री के मलाई बुझाउन आउँछ न मैले थाहा पाउने? यो कुतर्क मात्रै हो। यदि त्यो भएको रहेछ र त्यति बेला ल कुनै त्रुटि, त्यो त्रुटि हुनु हुँदैन भनेर मैले अहिले के हुन्छ त? अनि त्रुटि भएर छ भने त्रुटि हुँदैन भन्न पाइँदैन, तर मैले त्यो छलफल भएको थिएन, हुँदै भएको थिएन। अब पछि केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा, जुन बेला म थिइनँ, त्यो बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, उहाँले संसदमा त्यो सम्झौता अनुमोदनको लागि प्रस्तुत गर्नुभयो। यो गरेको गल्ती हो भनेर त हामीले नेकपामा बहस गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय सभागृहमा बसेको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट ठुलो विरोध भएपछि दुवैजना अध्यक्षले मञ्चबाट ल अब कार्यदल बन्छ, झलनाथ खनालजी संयोजक, म र प्रदीप गेवाली त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, 3 जनाको कार्यदल बनाएर हामीले कार्यदलमा काम गरेर जति दस्तावेजहरू माग्यौँ कतिपय हामीलाई दिइएको थिएन, जस्तो यो मन्त्रालयसँग भएका सम्झौताहरू दिएको थिएन। अहिले प्राप्त भयो, अहिले प्राप्त भएपछि मैले पनि पाएँ, मैले पढेँ, अघि तपाईँलाई त्यसको एउटा दफा भनि पनि सकेँ। चिठी मागेर लेख्दाखेरि पनि दिएन हामीलाई, गोप्य राख्नुपर्ने के कारण थियो? हो, नेकपाले गरे पनि हामीले त्यसको विरोध गरेका थियौँ। यो स्मरण रहोस्,
नेपाली काङ्ग्रेसका कतिपय नेताहरू आज भ्रम छर्दैछन्। हिजो किन बोलेन हिजो हामीले थाहा पाउने बित्तिकै बोलेका छौँ, कार्यदल बनाएका छौँ, कार्यदलबाट प्रतिवेदन दिएका छौँ, त्यसका देशघाती प्रावधानहरू तथ्यसहित हामीले प्रस्तुत गरेका छौँ। त्यो गऱ्यौँ हामीले हो। जब गत फागुन 23 गते सर्वोच्च अदालतबाट त्यो पनि एउटा नाटकीय किसिमबाट पार्टी नै नरहने अवस्था सिर्जना गरियो, त्यसपछि त नेकपा एमाले भित्र यो विषयमा मैले पटक पटक थाई कमिटीमा, केन्द्रीय कमिटीमा, संसदीय दलमा यसबारे छलफल गर्नुपर्छ भन्दाखेरि त यसमा पार्टी अध्यक्षले त छलफलै गर्न दिनुभएको छैन। तर छलफल गर्न नदिनु भयो भनेर हामी आवाज उठाउन हामीले बन्द गरेका छौँ त। अनि किन छलफल गर्न नदिनु? त्यो त उहाँलाई सोध्नु पर्यो। जसले छलफल गर्न नदिएको हो त्यो उहाँलाई सोध्नु पर्यो। अब नेकपा मैले संसदको बारेमा पनि भनेको छु। विषयमा नेकपा के गर्छ? मेरो अर्को तर्क छ। मैले एउटा देशभक्त नागरिकको हैसियतले मैले अर्को तर्क पनि दिएको छु। संसदीय के अरे यो संसदको सदस्यको हैसियतले जनताले चुनेर आउँदा जुन मैले कसैसँग नडराई राष्ट्रको भलोचिताइ काम गर्नेछु भने मैले जुन शपथ लिएको छु र जुन मेरो पार्टी नेकपा एमालेको जनताको बहुदलीय जनवादले राष्ट्रको हितलाई प्राथमिकता दिने असमान संहिताको विरोध गर्ने भनेको छ, म त्यो नीतिमा अडेर मैले के भनेको छु भन्दाखेरि जुन अहिले संसदमा यो अवरोध गरिरहेका छ यत्रो संवेदनशील विषयमा हामीलाई कुरा राख्न नदिने, त्यहाँ आज राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको विषय आएको छ, हामीले छलफल गर्न पाउनुपर्छ, संसद दलमा छलफल गर्नु पाउनुपर्छ भनेर मैले यो 2 दिन अगाडि बसेको संसद दलको बैठकमा लिखित रूपमा पार्टी अध्यक्षसँग मैले माग गरेको छु। र अलि अगाडि मैले एउटा सार्वजनिक रूपमा मेरो धारणा के भनेको थियो भने कतै यता शेरबहादुर देउवाले यसलाई पारित गर्न खोज्ने अनि यता अवरोध गरेको देखेर यो होहल्लाभित्र त रोयो जस्तो गर म कुटे जस्तो गरौँ भनेर कतै यो सम्झौतालाई पारित गर्ने खेल त भइरहेको छैन भन्ने प्रश्न समेत मैले उठाएको छु। त्यो प्रश्न मेरो मनमा अहिले पनि छ। यस्तो हुनु हुँदैन। यति गम्भीर विषयमा नेकपा एमाले जस्तो 2006 सालदेखि राष्ट्रियताको झन्डा उठाएको कम्युनिस्ट पार्टीको झन्डालाई हामी उठाउँछौँ जनताको बहुदलीय जनवादको मान्यता अनुरूप भन्ने पार्टीले यत्रो विषयमा म केही पनि बोल्दिनँ, मेरो धारणा हुँदैन, भन्न मिल्दैन यो। यदि त्यो भन्यो भने त्यो गैर जिम्मेवार काम हुन्छ भन्ने मेरो यस्तो बेलामा त संसद सुचारू गरेर संसदमा व्यापक छलफल हुनु पर्थ्यो। संसद सुचारू हुनु पर्थ्यो। संसद सुचारू भएर सबभन्दा पहिले त केमा छलफल हुनु पर्थ्यो भने यस्तो कुनै देशसँगको सम्झौता यत्रो ठुलो व्यापक बहस भइसकेपछि सङ्घीय कानुन चाहियो। पहिले यसलाई कुन कानुन अन्तर्गत राख्ने हो? त्यो कानुन ल्याउनेमा कानुन त आइसक्थ्यो नि त अहिलेसम्म। गएको भदौदेखि अहिलेसम्म यत्तिकै संसद नचल्ने अवस्था सिर्जना भएको छ। अनि त्यो सङ्घीय कानुन ल्याउँदा त कुन प्रक्रियाबाट हुने हो, त्यहाँ मतदान कसरी हुने हो, स्वाधीनताको विषयमा अरू सबै कुरामा संशोधन हुनसक्छ। नेपालको संविधानमा राष्ट्रिय स्वाधीनता स्वतन्त्रता अखण्डताको बारेमा संविधान संशोधन हुन नसक्ने कुरा त्यहाँ किन लेख्या त त्यति बेला? अनि अहिले नेपालको स्वाधीनतामाथि आँचाउने कुरा कुनै कानुनको नाममा, कुनै सत्ताको नाममा, कुनै गठबन्धनको नाममा कसैले गर्ने अधिकार राख्दैन। यदि कसैले जबरजस्ती गर्यो भने त्यो संविधान मिचेको, कानुन मिचेको, नेपालको स्वाधीनता माथि प्रहार गरेको राष्ट्रिय गद्दारीको बाटो ठहर्छ। त्यो जस्तो गठबन्धन यदि भत्काउन सकिन्छ भने एमसिसीमा मैले सहयोग पनि गर्न सक्छु भन्ने सङ्केत यहाँको पार्टीको अध्यक्षले दिनुभएको छ भनेर नेपाली काङ्ग्रेसकै नेताहरूले बताउने गरेका छन्। अब यो प्रत्यक्ष रूपमा मलाई थाहा छैन। हेर्नुहोस् हजुर, जुन यो समाचार माध्यममा आएको छ, यदि यो कुरा आएको छ भने यस्तो हो भने यो धेरै आपत्तिजनक कुरा हो। मातृभूमि नेपालको हक अधिकार स्वाभिमान यसको अखण्डता भनेको कुनै पद स्वार्थ प्रतिष्ठासँग कसैले विनिमय गर्नु खोज्छ भने योभन्दा आपत्तिजनक, योभन्दा दुःख लाग्दो कुराहरू के हुनसक्छ? यदि यो कसैले गरेका छ भने नेपाली जनताले एक स्वरले यस्तो कुराको विरुद्धमा आवाज उठाउनुपर्छ। जोसुकैले गरोस्, मलाई व्यक्तिप्रति कुनै पूर्वाग्रह छैन। म आज जे बोलिरहेको छु नेपाली भएर, जनताको प्रतिनिधि भएर, नेकपा एमालेको सदस्य भएर जुन मैले प्रतिज्ञा गरेको छु, जुन मैले शपथ खाएको छु, जुन मैले सिद्धान्त मार्क्सवाद लेनिनवाद अपनाएर बाह्य हस्तक्षेपको विरोध गर्ने, आफ्नो राष्ट्रिय स्वाधीनताको पक्षपोषण गर्ने, समाजवादको पक्षपोषण गर्ने भन्ने कुरा जुन हाम्रा कार्यक्रममा लेखिया छ, म त्यो कुरा बोलिरहेको छु। संसदमा टेबल भयो भने नेकपा एमाले त्यतिखेर सपोर्ट गर्ने स्थिति आउला कि नआउला? यहाँले कस्तो विश्लेषण गर्नु? नेकपा एमाले जुन 2006 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वाधीनताको झन्डा उठायो त्यसको म सच्चा उत्तराधिकारी हो भन्ने मान्यता राख्दै आएको छ। त्यो मान्यतालाई कायम राख्ने हो भने जनताको बहुदलीय जनवादका 14 वटा जुन विशेषताहरू छन् जसमा राष्ट्रिय सुरक्षा र राष्ट्रिय स्वाधीनतालाई सर्वोपरि राखिएको छ त्यो कुरालाई मान्ने हो भने मार्क्सवाद लेनिनवाद हाम्रो सिद्धान्त हो, त्यो दर्शन मान्छौँ भनेर नेकपा एमाले भनेको छ। त्यो दर्शन अनुसार कुनै पनि शक्ति राष्ट्रहरूको कसैको धम्की
स्वतन्त्र राष्ट्रले मान्दैन भन्ने कुरा जुन त्यहाँ त्यो सिद्धान्तले मान्छ, त्यो मान्ने हो भने, नेपाली जनताको आवाजलाई कदर गर्ने हो भने नेकपा एमाले एमसीसँगको सम्झौताका यी राष्ट्रघाती प्रावधान जस्ताको तस्तै राखेर यसको समर्थन गर्न मिल्दैन। यो कुरा संसदमा छलफलका लागि प्रस्तुत गर्न मिल्दैन। नेपालको स्वाधीनतालाई समाप्त गर्ने प्रावधान संसदमा छलफलमा ल्याउनु मिल्छ भने मिल्छ? छलफलै हुन सक्दैन। यो मैले त्यसैले भन्दैछु नि, त्यसैले कस्ता सम्झौतालाई छलफल गर्न सकिन्छ, कस्तालाई गर्न सकिँदैन भन्ने कुरा सँगै कानुन आउनु पर्यो पहिले। अनि टेबुलै गर्न मिल्दैन। टेबुल कसरी गर्न त्यस्तो टेबुल भएर यो ठिक छ कि बेठिक छ भनेर त्यहाँ संसदमा छलफल गरेर यो बेठिक छ भने त्यहाँबाट फेल गर्न पनि त सकिन्छ नि। होइन, राजनीतिक दल के को लागि? अरू बेला चाहिँ राजनीतिक दलका केही नेताहरू बसेर ऱ्याप्प ट्याप्प गरेर सारा निर्णय गर्ने, अनि राष्ट्रिय स्वाधीनताको कुरा आएपछि खुट्टा कमाएर थरथर हुने, किन बोल्न नसक्ने? मैले अघि जुन दफाहरू कुरा गरेँ, संसदमा बोल्ने होइन होइन, संसद कसबाट चल्छ भन्नुहोस् त? अहिले संसद कहिले विरोध, त्यहाँ संसद कहिले बाधा गरेको छ? त्यो राजनीतिक दलको निर्णयबाट गरे होइन। अनि अरू बेला चाहिँ म राजनीतिक दल हो, मेरो निर्णय सर्वोपरि हुन्छ, तिमीले मान्नुपर्छ भन्ने, त्यसो भए यसो गरौँ न त। यदि त्यो गर्ने जसले भनेको छ उनीहरूलाई म भन्छु, यो तर्क तपाईँलाई भने होइन। त्यसो भए यी दलका नेताहरू सबैले के भन्नु भने अब हामी राजनीतिक दल चलाउँदैनौँ, यो विषयमा दलका सदस्यलाई पनि हामी केही पनि भन्दैनौँ, यो विषयमा प्रतिनिधि सभाका सदस्यलाई जे मन लाग्छ आफ्नो बर्मल देखिया गरेर घोषणा गर्नुहोस् न त। उहाँ त्यसो भए त्यसपछि सोचौँला। अरू कुरामा राजनीतिक दलको निरुङ्घुस्ता थोपर्ने, तिम्रो उम्मेदवारी जाला, तिम्रो पद जाला, धम्की प्रलोभन दिने गरेका छैन राजनीतिक दलका नेताहरूले, हामीले सुनेका छैनौँ। अनि यस्तो स्वाधीनताको विषयमा कुरा गर्दा अनि संसदले फैसला गर्ला नि, अनि नेता किन चाहियो त? विघटन गरौँ सब नेतृत्व जति, अनि हामी गर्छौँ संसदमा। यो कस्तो हो भने जनतालाई झुक्क्याउने भने खेल यही त हो नि। यस्तो झुक्क्याउने खेल राष्ट्रिय स्वाधीनताको विषयमा गर्नु भनेको त गैर जिम्मेवारीको पराकाष्ठा हो। यस्तो नगरौँ भन्ने मेरो धारणा हो। भनेपछि एमसीसी त अहिलेको गठबन्धन सरकार पनि सङ्कटमा पर्ला जस्तो छ। यो लाजमर्दो कुरा हेर्नुहोस्, किनभने कुनै देशले दिने अनुदानको विषयलाई लिएर नेपालको राजनीतिको निर्माण र विनिर्माण हुने, राजनीतिको बाटो खुल्ने र अवरुद्ध हुने कुरातर्फ सरकारको प्रधानमन्त्री र नेताहरू लाग्नु धेरै लाजमर्दो कुरा हो। यो कुनै देशले यस्तो गर्दैन। संसारमा कुनै पनि देशमा यस्तो एउटा कुनै देशले दिने अनुदानमा यत्रो ठुलो गरेर देशको प्रधानमन्त्री नै टुपी कसेर त्यही कुराको पछि लागेर अनि पार्टीका नेताहरू कतिपय त्यसको पछि लाग्ने, हेर्नुहोस् यो साह्रै अपमानजनक कुरा हो हाम्रो लागि। 50 करोड डलरमा आज त्योभन्दा कयौँ ठुलो खरबौँ रकम त नेपालीले विदेशमा पसिना बगाएर नेपालमा पठाएका छन्। सर्वोच्च अदालतदेखि लिएर कयौँ अदालतहरूले गरेको सजाय अर्बौँ रुपियाँ उठाउन बाँकी छ। मैले भने एउटै कम्पनीले 74 अरब रुपियाँ कर तिरेको छैन। त्यस्ता अरू कर नतिर्ने कति छन्? अहिले महालेखा परीक्षकको प्रतिवेदन हेरौँ, अनि आफ्नो देशको साधन स्रोत सदुपयोग नगर्ने, 1 वर्षमा 10-11 अरबभन्दा आउने होइन यो योजना। त्यसमा पनि अझ के छ, 61.5% रकम भौतिक निर्माणमा लाग्ने भने देखिन्छ उनीहरूको त्यो हिसाब लेख्दा। 38.5% त कहाँ खर्च हुन्छ थाहा छैन। कहाँ खर्च हुन्छ भने हेरेको अहिले मन्त्रालयसँग गरेको सौदाबाट अलिकति मैले जानकारी के पाएँ भने तालिम, सल्लाहकार, गैर सरकारी संस्था, लैङ्गिक र सामाजिक एकीकरणको नाममा गाउँ गाउँमा हस्तक्षेप, यही हो त हेरेको छ यो पछि। त्यसकारण यो हेर्नुहोस्, यस्तो विषयमा हाम्रो संविधान, हाम्रो कानुन र हामी प्रत्येक नेताहरूले हिजो आन्दोलन गर्दा जनताको बिचमा जे भनेका छौँ, जे प्रतिज्ञा गरेका छौँ, त्यसमा इमान्दार भएर अगाडि बढ्यो भने अघि तपाईँले भने जस्तो सरकार गठन विघटन एउटा कुनै अनुदान र एउटा कुनै देशको दिने एउटा दानले भत्किने र बिग्रिने हुँदैन स्वाभिमानी नेताहरू र स्वाभिमानी राज्य यन्त्र भएको देशमा भन्ने मलाई लाग्छ। हुन्छ, यहाँले अति व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर यो एमसीसीका विषयमा खास गरी महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई विशेष धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, विशेष समयको निर्धारित समय पनि सकिएको छ। आज हामीले एमसीसीका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।